नमस्ते, यहाँहरु सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र हामी नेपाल राष्ट्र बैंक सहयोग द्वितीयको सिलेबसमा आधारित रहेर प्रिटेस्टको हेरिरहेका छौं। अहिले चाहिँ लेखाखण्डबाट प्रिटेस्टमा सोध्न सकिने विभिन्न नमुना वस्तुगत प्रश्नोत्तरहरू हेरिरहेका छौं। आजको यो अकाउन्टको MCQ को पार्ट 3 अथवा भाग 3 मा पनि हामी सोही बमोजिमका प्रश्नोत्तरहरू हेर्नेछौं। आउनुस् आजको प्रश्नोत्तरहरू हेर्छौं हामी। अब नम्बर 1 मा रहेको छ तलका मध्ये दोहोरो लेखा प्रणालीका विशेषता कुन कुन हुन्? हामीले यहाँ 4 वटा विशेषताहरू दिएको छ अप्सन A B C D मा। अप्सन A मा छ दोहोरो प्रभाव, अप्सन B मा समान प्रभाव, अप्सन C मा परिवर्तनशीलता र अप्सन D मा अङ्कगणितीय। अब यी 4 अप्सनहरू मध्येबाट हामीले अझ छान्न सजिलोको लागि नम्बर 1 मा रहेको छ यहाँ A र B भनेर दिएको छ भने नम्बर 2 मा A, B र D, नम्बर 3 मा A, B र C र अप्सन नम्बर 4 मा रहेको छ माथिको सबै भनेर। अब हाम्रो सही उत्तर कुन हो त जुन चाहिँ दोहोरो लेखा प्रणालीको विशेषता अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ नम्बर 4 को माथिको सबै। दोहोरो लेखा प्रणालीको विशेषता चाहिँ दोहोरो प्रभाव हो, त्यसैगरी समान प्रभाव, परिवर्तनशीलता र अङ्कगणितीय। यी सबै भएको कारणले गर्दा हाम्रो 4 नम्बरको अप्सन चाहिँ सही उत्तर हो। अब नम्बर 2 मा रहेको छ अर्को प्रश्न तलका मध्ये कुन चाहिँ दोहोरो लेखा प्रणालीको विशेषता अन्तर्गत पर्दैन? हामीले यो भन्दा अगाडि नम्बर 1 मा विशेषता हेरेका छौं भने अब चाहिँ यहाँ विशेषता अन्तर्गत नपर्ने कुनै अप्सनमा दिएको छ हेरौं। अप्सन नम्बर A डेबिट क्रेडिट बराबर, अप्सन नम्बर B वैज्ञानिकता, अप्सन नम्बर C कम खर्चिलो र अप्सन नम्बर D निर्दिष्ट नियमको पालना, जुन चाहिँ दोहोरो लेखा प्रणालीको विशेषता अन्तर्गत पर्दैन। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर C कम खर्चिलो। यो चाहिँ दोहोरो लेखा प्रणालीको विशेषता अन्तर्गत पर्दैन, अरु चाहिँ सबै विशेषता अन्तर्गत पर्दछ। अब नम्बर 3 मा रहेको छ लेखा समीकरणको मान्यता मध्ये तलको कुन भनाइ ठिक छ? अकाउन्टिङ इक्वेसनको मान्यता मध्ये यो चाहिँ अब अप्सनहरु हेरौं। सुरुमा अप्सन नम्बर A सम्पत्ति बढेमा पुँजी र दायित्व पनि बढ्छ, एसेट्स बढेमा क्यापिटल र लिएबिलिटिज पनि बढ्छ। त्यसैगरी अप्सन नम्बर B मा सम्पत्ति घटेमा दायित्व पनि घट्छ, सम्पत्ति बढेमा पुँजी पनि बढ्छ र D मा माथिको सबै। अब जुन चाहिँ लेखा समीकरणको मान्यता मध्ये कुन चाहिँ भनाइ ठिक छ? यी 4 अप्सनहरु मध्ये D मा माथिको सबै छ। हामीलाई 3 वटा अप्सनमा चाहिँ लेखा समीकरणको मान्यताहरू दिएको छ। अब यी मध्ये कुन चाहिँ ठिक हो भन्दा अप्सन नम्बर D माथिको सबै ठिक हो। त्यसैले हाम्रो सही उत्तर अप्सन नम्बर D माथिका सबै हो। अब 4 नम्बरमा रहेको छ अर्को प्रश्न लेखा समीकरणमा सम्पत्ति भन्नाले के बुझिन्छ? एसेट्स भन्नाले के बुझिन्छ त अकाउन्टिङ इक्वेसनमा? अब अप्सन नम्बर A मा छ उठाउन बाँकी रकम, अप्सन नम्बर B तिर्न बाँकी खर्च, अप्सन नम्बर C बैंकमा रहेको नगद र अप्सन नम्बर D माथिको सबै। अब यी 4 अप्सनहरु मध्येबाट पनि हामीलाई अझ सही उत्तर अथवा सही अप्सन पत्ता लगाउनका लागि सजिलोका लागि नम्बर 1 मा छ A र B, नम्बर 2 मा B र C, नम्बर 3 मा A र C र नम्बर 4 मा A र D। अब हामीले यहाँ उत्तर पत्ता लगाउनु पर्ने हुन्छ नम्बर 4 को क्वेशनको लागि। अब जुन चाहिँ लेखा समीकरणमा सम्पत्ति भन्नाले एसेट्स भन्नाले के बुझिन्छ भन्दाखेरि अप्सन नम्बर A एउटा उठाउन बाँकी रकम बुझिन्छ र अप्सन नम्बर C अर्को भनेको बैंकमा रहेको नगद। त्यसैले हाम्रो सही अप्सन नम्बर 3 A र C जुन उठाउन बाँकी रकम र अर्को अप्सन नम्बर C मा छ बैंकमा रहेको नगद चाहिँ हाम्रो एसेट्स अथवा सम्पत्ति हो। अब यसै क्रममा नम्बर 5 को प्रश्न रहेको छ गोसवारा अभिलेख ... कागजात हो। कस्तो प्रकारको कागजात हो गोसवारा अभिलेख? अप्सन नम्बर A प्राथमिक, अप्सन नम्बर B द्वितीय, अप्सन नम्बर C खाता सम्बन्धी र अप्सन नम्बर D अन्तिम प्रतिवेदन। गोसवारा अभिलेख कस्तो प्रकारको कागजात हो भन्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर A प्राथमिक कागजात हो।
यसैगरी नम्बर 6 मा छ गोष्ठद्वारा अभिलेख डट हो के हो। यहाँ हामीलाई 4 वटा अप्सनहरु छ हाम्रो। हेरौं सुरुमा अप्सन नम्बर ए आम्दानी र खर्चको विवरण, अप्सन नम्बर बी स्मरण पुस्तिका, अप्सन नम्बर सी कारोबारहरूको सुरुको अभिलेख र अप्सन नम्बर डी नगद प्राप्ति र भुक्तानी विवरण। अब गोष्ठद्वारा अभिलेख भनेको के हो त वास्तवमा? हामीले 4 वटा अप्सनहरु हेरिसकेका छौं। अब यी 4 अप्सनहरु मध्ये कुन चाहिँ अप्सन सही हो भन्दाखेरि जुन चाहिँ अप्सन नम्बर सी कारोबारहरूको सुरुको अभिलेख गोष्ठद्वारा अभिलेख हो र यो भन्दा अगाडि चाहिँ हामीले गोष्ठद्वारा अभिलेख भनेको प्राथमिक कागजात हो भनेर पनि हेरिसकेका छौं। यसपछि नम्बर 7 मा छ अर्को प्रश्न, गोष्ठद्वारा अभिलेख भनेको कारोबारहरूको वर्गीकरण र छनौटको लागि प्रयोग गरिएको एउटा पुस्तक हो जसले पछि खाता बहीमा कारोबारहरूको अभिलेख राख्न मद्दत गर्छ भनेर एकजना व्यक्तिले यो भनाइ भन्नुभएको हो। तर यो भनाइ कसको हो भनेर यहाँ हामीले 4 वटा अप्सनहरु दिएको छ। सुरुमा हेरौं अप्सनहरु। अप्सन नम्बर ए मा छ 𝘀𝗶𝗹𝗹, अप्सन नम्बर बी आर.एन. कार्टर, अप्सन नम्बर सी एल.सी. क्रुपर र अप्सन नम्बर डी माथिको कुनै पनि होइन। अब यी 4 अप्सनहरु मध्येबाट हामीले सही उत्तर छान्नुपर्ने हुन्छ अथवा यो भनाइ कसको हो त? यी 3 जना व्यक्तिहरुबाट कसको भनाइ हो यो भन्दाखेरि हाम्रो सही उत्तर रहेको छ अप्सन नम्बर सी एल.सी. क्रुपर। यो चाहिँ एल.सी. क्रुपरको भनाइ हो र एल.सी. क्रुपरले चाहिँ के भनेको छ भन्दा गोष्ठद्वारा अभिलेख भनेको कारोबारहरूको वर्गीकरण र छनौटको लागि प्रयोग गरिएको एउटा पुस्तक हो जसले चाहिँ पछि खाता बहीमा जुन कारोबारहरूको अभिलेख राख्नमा मद्दत गर्दछ भनेर भनेका छन्। अब यसैगरी 8 नम्बरमा रहेको छ निम्न मध्ये कुन चाहिँ गोष्ठद्वारा अभिलेखको उद्देश्य होइन। यहाँ हामीले उद्देश्य अन्तर्गत नपर्ने कुरा हेर्नुपर्ने भएको छ। अप्सनहरु हेरौं सुरुमा। अप्सन ए कारोबारको प्रारम्भिक अभिलेख राख्नु, अप्सन बी अङ्कगणितीय शुद्धताको जाँच गर्नु, अप्सन नम्बर सी कारोबारको द्विपक्षीय प्रभाव देखाउनु र अप्सन नम्बर डी खाता बहीको तयारीमा सहयोग गर्नु। अब जुन चाहिँ गोष्ठद्वारा अभिलेखको उद्देश्य अन्तर्गत पर्दैन। अब यो कुन पर्दैन भन्दा अप्सन नम्बर बी अङ्कगणितीय शुद्धताको जाँच गर्नु चाहिँ गोष्ठद्वारा अभिलेखको उद्देश्य अन्तर्गत पर्दैन। अब नम्बर 9 मा रहेको छ अर्को प्रश्न हेरौं। मेसिनरी जडान गर्दा लागेको ज्याला खर्चलाई गोष्ठद्वारा अभिलेख बनाउँदा, हेर्नुस् है, मेसिनरी जडान गर्दा लागेको जुन ज्याला खर्चलाई गोष्ठद्वारा अभिलेख बनाउँदा कुन खातामा डेबिट गर्नुपर्दछ? यहाँ दिएको छ हामीलाई खाताहरू। अप्सन नम्बर ए मा ज्याला खाता, अप्सन नम्बर बी मा मेसिनरी खाता, अप्सन नम्बर सी खरिद खाता र अप्सन नम्बर डी माथिको कुनै पनि होइन भनेर यहाँ अप्सनहरु दिएको छ। अब यी अप्सनहरु मध्येबाट हामीले सही अप्सनमा रहेको सही आन्सर पत्ता लगाउनु पर्ने हुन्छ। जुन चाहिँ मेसिनरी जडान गर्दा लागेको ज्याला खर्चलाई गोष्ठद्वारा अभिलेख बनाउँदा अप्सन नम्बर बी मेसिनरी खातामा डेबिट गर्नुपर्छ। नम्बर 10 कार्यालय सहायक राम बहादुरलाई तलब भुक्तानी गर्दा कार्यालय सहायक राम बहादुर भन्ने एकजना व्यक्तिलाई मानौ है तलब भुक्तानी गर्दा कुन खातालाई डेबिट गर्नुपर्छ? अब अप्सन छ राम बहादुरको खाता अप्सन नम्बर ए, अप्सन नम्बर बी तलब खाता, अप्सन नम्बर सी भुक्तानी खाता र अप्सन नम्बर डी कार्यालय खर्च खाता। अब यी 4 अप्सनहरु मध्ये हामीले छान्नुपर्ने हुन्छ सही उत्तर। जुन चाहिँ कार्यालय सहायक राम बहादुर भन्ने एकजना व्यक्तिलाई तलब भुक्तानी गर्दा कुन खातालाई डेबिट गर्नुपर्छ भन्दा सही उत्तर रहेको छ यो चाहिँ तलब खातालाई डेबिट गर्नुपर्छ, स्यालेरी अकाउन्टलाई। अब नम्बर 11 मा व्यवसायको फर्निचरलाई मालिकले उपयोग गर्दा कुन खातालाई क्रेडिट गर्नुपर्छ? अप्सन ए नगद खाता, बी माल सामान खाता, सी तलब खाता र डी फर्निचर खाता। अब जुन चाहिँ व्यवसायको फर्निचरलाई मालिकले प्रयोग गर्दा अथवा उपयोग गर्दा चाहिँ कुन खातालाई क्रेडिट गर्नुपर्छ भनेर यहाँ प्रश्नले सोधेको छ। सोही अनुसार कुन खातालाई क्रेडिट गर्नुपर्दछ भन्दाखेरि फर्निचर अकाउन्टलाई, फर्निचर खातालाई क्रेडिट गर्नुपर्छ। यसैगरी नम्बर 12 मा छ हरिबाट छुट प्राप्त गर्दा कुन खाता डेबिट गर्नुपर्छ? जुन हरि भन्ने एकजना व्यक्तिबाट चाहिँ जो कोही व्यक्ति हुन सक्छ, यहाँ हामीले हरि मानेका छौं, हरिबाट चाहिँ छुट प्राप्त गर्दा
है। कुन खातालाई डेबिट गर्नुपर्छ? अब खाता छ यहाँ हरिको खाता ए मा, बी मा नगद खाता, सी मा छुट खाता र डी मा कुनै पनि होइन। अब 12 को चाहिँ कुन हो त सही आन्सर? हरिबाट जुन छुट प्राप्त गर्दा कुन खातालाई डेबिट गर्नुपर्छ भनेको छ यहाँ हरिको खातालाई डेबिट गर्नुपर्छ हरिबाट छुट प्राप्त गर्दा। अब 13 नम्बरमा छ यहाँ रमाबाट कमिसन बापत नगद प्राप्त हुँदा, कमिसन बापत के प्राप्त हुँदा नगद प्राप्त हुँदा कुन खाता क्रेडिट गर्नुपर्छ? अब अप्सन ए रमाको खाता, अप्सन बी नगद खाता, अप्सन सी कमिसन खाता र अप्सन डी माथिको सबै। अब जुन रमा भन्ने एकजना व्यक्तिबाट है कमिसन बापत नगद क्यास रिसिभ गर्दा कुन खातालाई क्रेडिट गर्नुपर्छ? जुन चाहिँ नगद प्राप्त गर्दा। अब यसको सही आन्सर रहेको छ कमिसन खातालाई क्रेडिट गर्नुपर्छ। अब 14 नम्बरको प्रश्न रहेको छ हेरौँ यो पनि श्यामबाट अप्राप्य ऋण लेखिएको रकम प्राप्त भएमा है अप्राप्य ऋण लेखिएको रकम प्राप्त भएमा कुन खातालाई क्रेडिट गर्नुपर्छ? अप्सन ए श्यामको खाता, अप्सन बी अप्राप्य ऋण प्राप्ति खाता, अप्सन सी अप्राप्य ऋण खाता र अप्सन डी कुनै पनि होइन। अब यसको सही उत्तर कुन होला? जुन चाहिँ श्यामबाट अप्राप्य ऋण लेखिएको रकम प्राप्त भएमा क्रेडिट गर्नुपर्ने खाता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अप्राप्य ऋण प्राप्ति खातालाई के गर्नुपर्छ भन्दा क्रेडिट गर्नुपर्छ। यहाँ अर्को हामीले अप्सन सी मा अप्राप्य ऋण खाता पनि दिएको छ, नझुकिनु होला। यो चाहिँ अप्राप्य ऋण प्राप्ति खाता यहाँ किनकि श्यामबाट अप्राप्य ऋण लेखिएको रकम प्राप्त भएमा चाहिँ जुन अप्राप्य ऋण प्राप्ति खातालाई क्रेडिट गर्नुपर्छ। अब 15 नम्बरमा रहेको छ अर्को प्रश्न गोष्पारा अभिलेखबाट खाताको डेबिट र क्रेडिटमा सार्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए स्थानान्तरण, अप्सन बी अभिलेखन, अप्सन सी प्रविष्टि र अप्सन डी रकमान्तर। अब जुन चाहिँ गोष्पारा अभिलेखनबाट खाताको डेबिट र क्रेडिटमा सार्ने प्रक्रियालाई। अब यसको 4 अप्सनहरू मध्येबाट कुन हो त सही आन्सर अथवा सही अप्सन भन्दाखेरि यो चाहिँ हो प्रविष्टि अप्सन नम्बर सी। जुन चाहिँ गोष्पारा अभिलेखबाट खाताको डेबिट र क्रेडिटमा सार्ने प्रक्रियालाई प्रविष्टि भनेर भनिन्छ। अब 16 नम्बरको प्रश्न निम्न मध्ये कुन चाहिँ खाताको उद्देश्य होइन? यहाँ चाहिँ अब हामीले खाताको उद्देश्य अन्तर्गत नपर्ने हेर्नुपर्ने भएको छ। अप्सन हेरौँ। अप्सन ए निश्चित अवधिको खरिद बिक्रीको स्थिति थाहा दिने, अप्सन बी सन्तुलन परीक्षण बनाउन गर्ने, अप्सन सी आसामी र साहुको अवस्थाबारे जानकारी दिने र अप्सन डी लेखाका त्रुटिहरू पत्ता लगाउने। अब जुन चाहिँ लेखाको उद्देश्य अन्तर्गत नपर्ने कुरा उद्देश्य होइन। यहाँ 3वटा उद्देश्यहरू दिएको छ भने एउटा उद्देश्य अन्तर्गत नपर्ने कुरा दिएको छ। त्यो अप्सन कुन हो अथवा कुन चाहिँ सही उत्तर हो भन्दा अप्सन नम्बर डी लेखाका त्रुटिहरू पत्ता लगाउने कुरा चाहिँ खाताको उद्देश्य अन्तर्गत पर्दैन। र 16 नम्बरपछि अब 17 नम्बरमा हेरौँ। 17 नम्बरमा रहेको छ गोष्पारा अभिलेख र खाता बीचको प्रमुख भिन्नता के हो? हेर्नुहोस् है गोष्पारा अभिलेख र अर्को भनेको खाता बीचको मुख्य भिन्नता के हो? अब अप्सन ए मिति डेट, अप्सन बी डेबिट रुपिज, अप्सन सी क्रेडिट रुपिज र अप्सन डी संक्षिप्त व्याख्या। जुन चाहिँ गोष्पारा अभिलेख र खाता बीचको मुख्य भिन्नता हो कुन चाहिँ भन्दा अप्सन नम्बर डी संक्षिप्त व्याख्या हो सही उत्तर। अब 18 नम्बरको प्रश्न पनि हेरिहालौँ। खाता बही कारोबारको डट डट हो के हो? हेरौँ। अप्सन ए प्राथमिक अभिलेख, अप्सन बी आय विवरण, अप्सन सी द्वितीय अभिलेख र अप्सन डी सङ्कलन विवरण। जुन चाहिँ खाता बही कारोबारको के हो भन्दा हाम्रो सही उत्तर अप्सन नम्बर सी द्वितीय अभिलेख हो। कारोबारको द्वितीय अभिलेख चाहिँ खाता बही हो। र यसपछि अब
19 नम्बरमा हेरौं खाता बही एउटा अत्यन्त महत्त्वपूर्ण लेखा पुस्तिका हो र सहायक पुस्तिकाहरूमा राखिएका अभिलेखहरूको अन्तिम गन्तव्य पनि हो। यो परिभाषा कसको हो? अब यहाँ अप्सन छ। अप्सन नम्बर ए W.P.Ks, अप्सन बी 𝘂𝗶𝗹𝗹, अप्सन सी N अग्रवाल र अप्सन डी MC अब हाम्रो सही उत्तर कुन हो? जुन चाहिँ खाता बही एउटा अत्यन्त महत्त्वपूर्ण लेखाको पुस्तिका हो र सहायक पुस्तिकाहरूमा राखिएका जुन अभिलेखहरूको अन्तिम गन्तव्य पनि हो भनेर परिभाषित गर्ने व्यक्ति अप्सन नम्बर ए W.P.Ks हो। यो W.P.Ks को परिभाषा हो। अब 20 नम्बरमा रहेको छ टी आकारको खातामा कतिवटा महलहरू हुन्छन्? अप्सन ए 2, अप्सन बी 4, अप्सन सी 8, अप्सन डी 6। जुन चाहिँ टी आकारको खातामा कतिवटा महल अथवा कलमहरू हुन्छ भन्दा अप्सन नम्बर सी 8 वटा हुन्छ। 21 नम्बरको प्रश्न पनि हेरिहालौं। खाता बन्द गर्नु पर्दा नपुग रकम क्रेडिट पक्षमा थप्नु परेमा हेर्नुस् है प्रश्नले के भनेको छ भने जुन खाता बन्द गर्नु पर्दा नपुगेको रकम क्रेडिट पक्षमा क्रेडिट साइडमा थप्नु परेमा त्यसलाई ... मौजदात भनिन्छ। के भनिन्छ? अप्सन ए डेबिट, अप्सन बी क्रेडिट, अप्सन सी कुल र अप्सन डी खुद। अब यस्तो अवस्थाको मौजदातलाई के भनिन्छ भन्दाखेरि जुन चाहिँ खाता बन्द गर्नु पर्दा नपुगेको रकम चाहिँ क्रेडिट पक्षमा थप्नु पर्दा यसको सही उत्तर कुन हो भन्दा त्यसलाई के भनिन्छ? अप्सन ए डेबिट मौजदात भनिन्छ। अब यसपछि 22 नम्बरको प्रश्न हेरौं। नगद खाताको डेबिट पक्षको कुल योग रु 3 लाख। नगद खाताको डेबिट पक्षको कुल योग रु 3 लाख र क्रेडिट पक्षको कुल योग रु 20,000 छ भने मौजदात रकम कति हुन्छ? अप्सनहरू छ। अप्सन ए रु 3 लाख, अप्सन बी रु 20,000, अप्सन सी रु 3,20,000 र अप्सन डी रु 2,80,000। अब जुन चाहिँ डेबिटमा 3 लाख छ र क्रेडिटमा 20,000 छ भने यसको मौजदात रकम कति हो भन्दाखेरि एकदमै सजिलो अप्सन नम्बर डी 2,80,000 हाम्रो सही आन्सर हो। अब यसपछि 23 नम्बरको प्रश्न हेरौं। खाताको मौजदात रकम भन्नाले के बुझिन्छ? अब यहाँ रहेको छ अप्सनहरू हाम्रो। अप्सन ए डेबिटको योग, डेबिटको टोटल हैन। अप्सन बी क्रेडिटको योग, अप्सन सी डेबिट र क्रेडिट बराबर पार्न थपिएको रकम, अप्सन नम्बर डी अन्तिममा प्रविष्टि गरेको रकम। 4 वटा अप्सनहरू हामीले हेरिसक्यौं। अप्सनहरू जुन चाहिँ डेबिटको योग, क्रेडिटको योग अनि डेबिट र क्रेडिटलाई चाहिँ इक्वल बनाउनका लागि एड गरिएको अमाउन्ट, त्यसपछि अन्तिममा प्रविष्टि गरेको रकम। जुन चाहिँ खाताको मौजदात रकम भन्नाले के बुझिन्छ भन्दा यसको चाहिँ सही उत्तर अप्सन नम्बर सी डेबिट र क्रेडिटलाई बराबर अथवा इक्वल बनाउनका लागि थपिएको एड गरिएको अमाउन्ट रकमलाई चाहिँ हामी खाताको मौजदात रकम भनेर बुझ्छौं। अब यसै क्रममा 24 नम्बरको प्रश्न रहेको छ। खाताको क्रेडिट मौजदातले के बुझाउँदछ? खाताको क्रेडिट मौजदातले के बुझाउँदछ? अप्सन ए क्रेडिट भन्दा डेबिट बढी भएको अवस्था, अप्सन बी डेबिट भन्दा क्रेडिट बढी भएको अवस्था, अप्सन सी डेबिट र क्रेडिट बराबर भएको अवस्था र अप्सन डी माथिको कुनै पनि होइन। अब यी 4 अप्सनहरू मध्ये जुन चाहिँ खाताको क्रेडिट मौजदात भनेर बुझाउने कुन होला त? पक्कै पनि यसको क्रेडिट मौजदात भनेको डेबिट भन्दा क्रेडिट बढी भएको अवस्था हो। डेबिट भन्दा क्रेडिट बढी भएको अवस्थालाई हामी खाताको क्रेडिट मौजदात भनेर बुझ्छौं। र 25 नम्बरको प्रश्न समान प्रकृतिका आर्थिक कारोबारहरूलाई एकत्रित गरी तयार पारिने अभिलेखलाई के भनिन्छ? अप्सन ए कोषवारा अभिलेख, अप्सन बी वस्लत, अप्सन सी नगद प्रवाह विवरण र अप्सन डी सहायक पुस्तिका। अब जुन चाहिँ समान प्रकृतिका आर्थिक कारोबारहरूलाई एकत्रित गरेर तयार पारिने अभिलेख कुन हो भन्दा यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सहायक पुस्तिका हाम्रो सही आन्सर हो। र आजको भिडियोमा हामीले 25 वटा अकाउन्टबाट हेरिसकेका छौं MCQहरू।
र अर्को भिडियोमा हामी बाँकी जानकारीहरू लिने नै छौँ। आजको भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।